सत्य सेवा सुरक्षण प्रहरीहरूको कर्तव्य भनेको सत्यको पक्ष लिएर सत्यतालाई सुरक्षा गर्ने हो। तर यसको विपरीत देखिएको छ आज प्रदेश नम्बर एकमा। प्रहरी दमन, प्रहरी अत्याचार भइरहेको छ जनताको मागमा। प्रदेश नम्बर एकका पहिचानवादीहरूको मुख्य माग कोशी प्रदेशलाई खारिज गर्नु। यदि कोशी प्रदेशलाई जबसम्म खारिज गरिँदैन तबसम्म हाम्रो युद्ध जारी नै रहन्छ, निरन्तर रहन्छ, युगौँ युग रहिरहन्छ भन्ने भनाइ छ पहिचानवादीहरूको। तर उता सुरक्षाकर्मीहरू तथा सरकार पक्षले कुनै पनि सुनवाई दिइरहेको छैन। यही युद्धमा, यही लडाइँमा, यही आन्दोलनमा पहिचानवादीहरू शहीद पनि भइसकेका छन्। आखिर यो लडाइँ कहिलेसम्म लडाइँ रहने? सरकार पक्षले यस विषयलाई लिएर सरकार पक्षले अलिकति गम्भीरता पनि लिनुपर्ने हामीले महसुस गरिसकेका छौँ। अझै पनि यो देशमा रक्तपात रोकिएन, ज्यान गुमाउनेहरूको सङ्ख्या घट्नु सकेन। आखिर यो देशले अब कता मोड लिने हो, कस्तो मोड लिने हो, कता जाने हो, यो कुरो समयले बताउँदै जानेछ। दर्शकवृन्द, अहिले सच्चा राष्ट्रवादी, सच्चा देशभक्त, सच्चा संस्कार संस्कृति भक्त पहिचानवादीहरूले विराटनगर तत्ताइरहेका छन्। त्यसरी नै सुरक्षाकर्मीहरू पनि एक आपसमा तात्तिरहेका छन्। यो कहिलेसम्म रहिरहने हो? यो त न तपाईँहरूलाई थाहा छ, न हामीलाई थाहा छ, यो सिर्फ सत्ताधारी पक्षधरलाई पनि थाहा होला। सत्तामा रहेर सत्ताको सही सदुपयोग गर्नु नजान्ने सत्ताधारी क्रूर शासन र क्रूर शासकहरूले नै जान्दछ। पहिचानवादी आन्दोलनमा हुम्मिएका आन्दोलनकारीहरूलाई तितर बितर पार्नको निम्ति पुलिस प्रशासनले टियर ग्याससम्म फायरिङ गरिरहेका छन् र सोही टियर ग्यास टिपेर पुलिस तर्फै हुत्याइरहेका छन् केही आन्दोलनकारी तथा पहिचानवादी वीर योद्धाहरूले। यो सर्वसाधारणलाई साधारण कुरो लाग्न सक्छ दर्शकवृन्द, तर यी पहिचानवादी तथा आन्दोलनकारीहरूलाई यो अति नै भयावह स्थिति हो, भयावह समय पनि हो दर्शकवृन्द। यसरी नै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेकपा एमालेका देशव्यापी रूपमा बैठकमा समावेश हुँदै देशव्यापी घुमिरहने क्रममा झापाको बुधबार स्थित आइपुगेको अवस्था छ। यसरी नै केपी शर्मा ओलीलाई झापाका पहिचानवादी तथा आन्दोलनकारीहरूले एकैछिन पनि टिक्नु नदिएको अवस्था छ। कोशी प्रदेश राखेर पहिचानवादीहरूको अस्तित्वलाई मेटाउनु खोज्ने मुख्य नायिके केपी शर्मा ओली नै हुन् भन्ने कुरो पहिचानवादीहरूको दाबी छ। दशवृन्द, केपी शर्मा ओली मात्र नभएर अब प्रदेश नम्बर एकमा जो कोही नेताहरू पनि आएको खण्डमा कुनै पनि खैरात नरहने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आन्दोलनकारीहरूको मुख्य एजेन्डा तथा टार्गेट पनि यही नै रहेको कुरा पनि उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। उहाँहरूको मुख्य माग भनेको नै
कोशी प्रदेशलाई खारिज गर्नै पर्छ र कोशी प्रदेश प्रदेश नम्बर एकलाई सुइटेबल भएको छैन र हाम्रो पहिचानहरू सबै लोप गर्नु खोजेका छन् यी सत्ताधारी सरकारले एउटा कूटनीति गरिरहेका छन् भन्ने कुरा पनि उहाँहरूले बताइरहनु भएको छ। दर्शकवृन्द, अब भोलि के हुनेछ, देशको अवस्था कस्तो हुनेछ, देश कता मोडिनेछ भन्ने कुरा समयले नै बताउनेछ। तपाईँ हामी सोझै अनुमान गर्न सक्छौँ, यदि यो भयावह अवस्थामा सुरक्षाकर्मीको कडा निगरानी थिएन भने केपी शर्मा ओलीको अवस्था कस्तो हुन्थ्यो। पहिचानवादी तथा आन्दोलनकारीहरूले केपी शर्मा ओलीको टाउको एकातिर, हात एकातिर, खुट्टा एकातिर, आन्द्रो घुँडी फोक्सा मुटु कलेजो कता कता पुर्याउँथे होला, तपाईँ हामी सोझै अनुमान गर्नु सक्नेछौँ। दर्शकवृन्द, यो दोष देशले के खोजिरहेको छ, देशलाई के दिनु खोजिरहेका छन् यी सत्ताधारी सत्तामा रहेका नेताहरूले। दर्शकवृन्द, यो नेताहरूको भोलिको टार्गेट के रहनेछ त्यो त तपाईँ हामी सोझै अनुमान गर्नु सक्ने छैनौँ। उहाँहरूको भित्र के सोच भावना छ, तर जनताले तिनीहरूको सबै सपनाहरू साकार हुनु दिने छैनन्। दर्शकवृन्द, हौस् त दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। यसरी नै रोचक रोचक भिडियोहरू लिएर म यहाँहरू सामु उपस्थित हुने नै छु भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हौस् त, नमस्कार, बाई बाई।